नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्चमा आज कङ्ग्रेस सचेतक पुष्प भुषालसँग कुराकानी गर्दैछौँ। अहिले संसदमा जे भइरहेको छ र यसले चाहिँ अब राजनीतिलाई कस्तो संस्कार दिँदैछ, कसरी गभन गर्दैछ, यिनै कुराहरू आजको नागरिक मञ्च कार्यक्रममा गर्नेछौँ। र कुराकानीका लागि कङ्ग्रेस सचेतक पुष्प भुषाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माननीयज्यू नमस्कार। हजुर नमस्ते, स्वागत छ कार्यक्रममा। धन्यवाद। संसदमा के अभ्यास हुँदैछ यस्तो? निश्चय अहिले संसदमा प्रमुख प्रतिपक्षी दलले अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराएको थियो। तीन पटक निरन्तर बसेको बैठकमा नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलले सरकारको मन्त्री परिषदको 23 गतेको निर्णय मा स्वास्थ्य मन्त्रालयले पठाएको निर्णयलाई मध्येबाट 11 वटा हस्पिटल मध्येबाट 2 वटा हस्पिटल जुन जनसरोकारको विषयवस्तु थियो, जनताको रोगसँग जोडिएको विषय थियो, तर 11 वटा अलग अलग प्रकृतिको रोगसँग जोडिएको हस्पिटल मध्ये मन्त्री परिषदले गिरिजाप्रसाद कोइराला राष्ट्रिय स्वास्थ्य उपचार केन्द्र र सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल जस्तो अत्यन्त महत्त्वपूर्ण रोगसँग जोडिएको हस्पिटललाई केन्द्रमा नराख्ने भनेर त्यसलाई विघटन गर्ने र ती जग्गाहरूलाई अन्यत्र लग्ने नियतले सरकारले त्यो 2 हस्पिटललाई विघटन गर्नेतिर उन्मुख भयो। र यसको कारण माग्दै गर्दाखेरि प्रमुख प्रतिपक्षी दलले नेपाली काङ्ग्रेसको नेताको नाममा भएको हस्पिटल जसमा हामीले स्मरण गर्नुपर्छ जेपी कोइराला गिरिजाप्रसाद कोइराला राष्ट्रिय स्वास्थ्य उपचार केन्द्र जुन स्वास्थ्य रोक्नेमा तरौमा सञ्चालन भइराखेको थियो, भारत सरकारले त्यसलाई बनाउनको लागि एउटा प्रतिबद्धता पनि व्यक्त गरिसकेको कुरा थियो र जनताको अत्यन्त जनसरोकारको विषयवस्तु पनि थियो। तर नेपाली काङ्ग्रेसको नेता राष्ट्रिय राजनीतिको परिवर्तनको सम्वाहकको नाममा भएको कारणले नै मन्त्री परिषदले ती 2 हस्पिटल सुशील कोइराला प्रखर क्यान्सर हस्पिटल बाँके यति महत्त्वपूर्ण रोगसँग जोडिएका हस्पिटल जसमा एउटा प्रखर भन्ने गैर सरकारी संस्थाले आफ्नो जग्गा समेत यस्तो सामाजिक कार्यको लागि दिएको थियो र त्यसलाई सरकारीकरण गरिएको थियो। यति महत्त्वपूर्ण 2 हस्पिटललाई विघटन गर्नुपर्ने पनि कारण थिएन, तर सरकारले 2 हस्पिटललाई विघटन गर्ने भन्नेतिर विघटनतिरै आफ्नो प्रक्रिया अगाडि बढायो। तर जस्तो यसमा विघटन तपाईँहरूले भनिराख्नु भएको छ नि, सरकारलाई आरोप लाउन मात्रै विघटन भनिराख्नु भएको छ, यो विषयमा सरकारले केही पनि निर्णय केही पनि गरेको छैन, तर विघटनको निर्णय गरेको छैन, यो त सरकारी प्रतिक्रिया आइरहेछ त होइन? यो कुरालाई सरकारले कतै पनि यो विषयमा आफ्नो प्रतिक्रिया दिएको छैन र यसको यो 2 हस्पिटल जस्तो यति धेरै जग्गामा रहेको हस्पिटल थियो, यो हस्पिटललाई 23 गते किनभने स्वास्थ्य मन्त्रालयले यसलाई बुझेरै 11 रोगसँग जोडिएको 11 रोगसँग जोडिएको हस्पिटललाई केन्द्रमा राख्ने भनेर निर्णय गरेको थियो 19 गते किनभने यो अत्यन्त गम्भीर कुराहरू छ र त्यो 11 रोगसँग जोडिएको हस्पिटललाई मन्त्री परिषदले केन्द्रमा राख्ने भन्ने निर्णय गर्नुपर्नेमा यही 23 गते सरकारले अरू 9 रोगसँग जोडिएको हस्पिटललाई केन्द्रलाई दिने भनेर निर्णय गर्नु र 10 र 11 त पनि यति महत्त्वपूर्ण 2 स्वास्थ्य क्यान्सर जस्तो यत्रो महत्त्वपूर्ण रोगसँग जोडिएको जनताको स्वास्थ्यसँग जोडिएको जनताको सेवासँग जोडिएको उपचारसँग जोडिएको विषयमा सरकारले यो 2 भूतालाई बिना आधार स्वास्थ्य मन्त्रालयको निर्णयलाई काटेर 2 निर्णय अहिले नगर्ने भनेर यसलाई स्थगित गर्ने यसलाई नगर्ने भनेर यो बाहेक अरूलाई मात्रै केन्द्रमा राख्ने भनेको छ स्पष्ट रूपबाट सचिवको। अब यसमा अर्को पनि जस्तो सर यसमा प्रधानमन्त्रीले सवाल जवाफ गरिसक्नु भएको छ, तपाईँहरूले बताइ त सक्नु भएको छ नि त, तपाईँहरूको चित्त पो त बुझेन, तर उहाँले जवाफ त दिनुभएको छ होइन? आकस्मिक मन्त्री परिषदको बैठक भनेको एउटा रेगुलर बैठक बस्छ, मन्त्री परिषदको एउटा आकस्मिक बैठक बसेर पनि निर्णय हुन्छ कतिपय आवश्यक कुराहरूमा, तर सरकारले प्रधानमन्त्रीले स्वयं सदनमा आएर आफूले बोलिसकेका कुराहरू आफूले गर्ने कुराहरूलाई आकस्मिक मन्त्री परिषदको बैठकमा टालेर
निर्णय गर्न सकिन्छ गल्ती भएको भए भुल भएको भए तर यो मन्त्रालयले गरेको कुरालाई भुल भनिँदैन यो जानेरै सरकारले अनि यसमा चाहिँ ल सरकारले जानेरै भुल गर्यो तपाईँहरूले प्रधानमन्त्री त फर्किहाल्नुहुन्थ्यो नि यसै कुराको लागि हो भने प्रधानमन्त्री फर्किँदै हुनुहुन्छ संसदमा यत्रो मुठभेडको अवस्था सिर्जना गर्नुपर्ने अवस्था थियो र अनि यो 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 जब बाहिर प्रकाशित भयो यो निर्णयलाई प्रकाशित भयो हामीले सरकारको ध्यान आकर्षण गरायौँ. पहिलो दिन हामीले अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट हाम्रो उपनेताले सदनमा बोल्नुभयो र सरकारको ध्यान आकर्षण गराउनु भयो र मलाई के लाग्छ भने यो विषयवस्तु के हो भने क्याबिनेटको बैठक भनेको प्रधानमन्त्री नभएको बेलामा पनि आकस्मिक रूपबाट किनभने यदि त्यो भुल भएको यदि त्यो छुट भएको हो भने आकस्मिक बैठक बस्नुहो तर यो मन्त्रालयले नै पूर्वाग्रहले नै पूर्वाग्रह हिसाबले नै यो छोडेको हुनाले यसलाई विघटनतिरै लग्ने प्रक्रिया प्रारम्भ भएको हुनाले यसमा सरकार सच्चिनको लागि त्यति तयार भएको अनुभूति भएन. त्यही भएर सदनबाटै यो अत्यन्त गम्भीर विषयवस्तुमा प्रमुख प्रतिपक्षी दलले सदन मात्रै होइन कि हेलसम्म जानुपर्ने परिस्थितिको सृजना त सरकारले गर्यो. एकातिर एकातिर तपाईँले भनेको त्यो त्यहाँ हस्पिटलहरूको कुरा छ, अर्कोतिर सदन चलाउने अभ्यास र परम्पराको कुराहरू पनि छ. यसमा चाहिँ तपाईँहरू अवरुद्ध गर्न नगएको भए पनि यो विधेयकका विषय यो तपाईँहरूको जुन इस्यु छ नि हस्पिटल दुईवटा हस्पिटललाई सरकारले केन्द्रमै राख्ने गठन आदेश दिनुपर्छ भन्ने इस्युमा त फेरि छलफल गर्न सकिन्थ्यो. यसको लागि सरकारले हेर्नुहोस् जब प्रमुख प्रतिपक्षी दलले सदनमा कुनै पनि विषयवस्तुको अत्यन्त गम्भीर भएर ध्यान आकर्षण गराउँछ भने त्यसमा सरकार गम्भीर हुन जरुरी थियो. एक दिनमै सरकार गम्भीर हुन जरुरी थियो यदि भुल भएको हो छुट भएको हो भने. तर यो मन्त्रालयले नै यो कामहरू मन्त्री परिषदबाट भइसकेपछि सरकारलाई दबाब दिनको लागि हामीले त संसदलाई नै सबभन्दा पहिला संसदमै जनताका आवाज सुनाउनु पर्यो, जनताको लागि जानकारी दिनु पर्यो, सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्नु पर्यो. यो अत्यन्त गम्भीर विषय भयो नेपाली काङ्ग्रेसको लागि, अत्यन्त गम्भीर अत्यन्त संवेदनशील अत्यन्त महत्त्वपूर्ण विषय भएको हुनाले प्रमुख प्रतिपक्षी दलले सदनमा आवाज उठाउँदाखेरि त्यसमा कुनै पनि प्रतिक्रियाहरू वा कुनै पनि किसिमको भनौँ व्यवस्थापन सरकारबाट भइराखेको छ भन्ने अनुभूति पनि प्रमुख प्रतिपक्षी दललाई भएन. त्यही भएर काङ्ग्रेसले यो विषयलाई निरन्तर यो विषयलाई सदनमा यो कुरा नभएसम्म निरन्तर यो विषयवस्तुहरू उठाउनेछ र जब काङ्ग्रेस प्रमुख प्रतिपक्ष आश्वस्त हुन्छ कि अब सरकारले यो निर्णय संशोधन हुन्छ भन्ने कुरामा जब आश्वस्त हुन्छ अनि त्यसपछि मात्रै सदन सुचारूबाट अगाडि चल्न सक्छ. अब निरन्तर किनभने यो विषयवस्तुहरू सदनबाट नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिसम्म सहमत पुगिसकेको छ. अस्ति भर्खरै बसेको केन्द्रीय कार्य समितिमा राष्ट्रिय राजनीतिक विषयमा छलफल हुँदै गर्दाखेरि केन्द्रीय कार्य समितिले समेत यो दुईटा यो विषयलाई दुईटा हस्पिटल नेपाली काङ्ग्रेसको नेताको नाममा भएको हस्पिटललाई जबसम्म सरकारले सच्याउँदैन केन्द्रमा राख्ने भन्ने निर्णय गर्दैन तबसम्म सदन र सडकबाट सदनमा सांसदजीहरू त्यहाँबाट र सडकमा सङ्गठनको मार्फतबाट सरकारलाई दबाब दिने आफ्नो कार्यक्रम अगाडि बढाउनेछ. के कार्यक्रमहरू हुन्छन् यसमा? सदनमा गर्ने कार्यक्रम भनेको हामीले तीन दिनदेखि सदनमा मागेको विषयवस्तु भयो. सडकबाट भनेको पार्टीले आफ्नो सङ्गठनको मार्फतबाट विरोधका कार्यक्रमहरू आज पनि केन्द्रीय कार्य समितिको बैठक बसेको छ. अस्ति भर्खरै सदनमा भएको 11 गते सदनमा भएको जुन संसदीय अभ्यासको विपरीत सदनको जुन गरिमाको विपरीत जुन किसिमबाट हाउस अगाडि बढेको थियो त्यसको बारेमा पनि व्यापक छलफल हुनेछ र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले आफ्नो एउटा दृष्टिकोण तय गर्ने. तर अब सदनमा त तपाईँहरू धेरै कमजोर देखिसक्नुभयो र यसको अभ्यास पनि गलत सुरु भइसक्यो. विधेयकमा जस्तो तपाईँहरूले अब यो विधेयक र इस्यु त फरक थियो, तपाईँहरू अर्कै इस्युका कारणले संसद अवरुद्ध गरिराख्नु भएको थियो, विधेयक चाहिँ अर्कै इस्युमा पारित भयो. अब त अरू कुनै कानुनहरू बनाउँदाखेरि तपाईँहरूको सहमति नभए पनि तपाईँहरूका सुझावहरूलाई पनि नसमेटिकन सत्तारूढ दलका सांसदहरूले पेलेर त्यो विधेयक पारित गर्न त्यो कानुन बनाउन सक्ने भए त्यो अभ्यास सुरु गरिदिनु. तपाईँले भन्नुभयो प्रमुख प्रतिपक्षी दल अत्यन्त कमजोर देखियो, निर्मला पन्तको हत्यारालाई समातेर यसलाई राजनीतिकरण नगरौँ,
यसलाई सजाय दिउँ, देशमा बढ्दो गरेको हत्या हिंसा बलात्कारका घटनाहरूमा सरकार अलिकति सजग हुनु पर्यो, भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, होइन अनियमितता रोक्नु पर्यो, मूल्य वृद्धि रोक्नु पर्यो, कर वृद्धि बढाउनु भएन, केन्द्र सङ्घ स्थानीयमा त्यो दोस्रो दोहोरो तेह्रो करबाट जनतालाई मार दिनु भएन, विदेशमा गएका नेपाली युवाहरूको रेमिटेन्सले मात्र मुलुकको अर्थतन्त्र अगाडि बढ्न सक्दैन, विदेशी लगानी आकर्षण गर्नु पर्यो, निजी लगानीलाई आकर्षण गर्नु पर्यो भन्ने कुराहरू यावत कुराहरू उठाउँदाखेरि एजेन्डा कहाँ कमजोर भएको छ? यो सबै जनतासँग जोडिएको त हो नि। काङ्ग्रेसले आफ्नो दलको स्वार्थ भन्दा पनि हामीले कुनै पदको लागि या कुनै सत्ताको लागि या कुनै पनि विषयवस्तुको लागि त आवाज उठाएका छैनौँ, जनतासँग सरोकार हुने कुरा हो। तर सबैले भनेपछि प्रमुख प्रतिपक्षी दलले कमजोर भयो भनेको उसले जनतासँग सरोकार हुने विषयवस्तु सदनमा नउठाए पो कमजोर हुन्छ। उसले अहिलेसम्म चलिआएको एकातिर नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दललाई सदनलाई सहयोग पनि गर्नु छ, किनभने संविधान सभाको निर्वाचन, संविधान निर्माण गर्ने कुराहरू, संविधान लागू गर्ने कुराहरू, यो तिनटै राजनीतिक परिवर्तनमा नेपाली काङ्ग्रेसको नेतृत्वदायी भूमिका रह्यो। चाहे संविधान सभाको निर्वाचनका कुरा होस्, चाहे संविधानलाई घोषणा गर्ने कुरा होस्, चाहे संविधान घोषणा गरेपछि तिनवटा निर्वाचन गरेर जनतालाई सार्वभौम गर्ने कुरा हो। यत्रो ठुलो परिवर्तन गर्नको लागि काङ्ग्रेसले वैधानिक ढङ्गबाट परिवर्तन गर्नको लागि नेतृत्वदायी भूमिका खेल्ने, अनि त्यसलाई कार्यान्वयन गर्नको लागि पनि त काङ्ग्रेस प्रमुख प्रतिपक्षी भए पनि सहयोग गर्नुपर्ने भनेर नेपाली काङ्ग्रेसले हिजोको दिनमा पनि सदनमा मौलिक हक्का कानुन बनाउनु पर्छ भनेर। म यसमा थोरै थपिहालेँ, तपाईँहरूले यत्रो परिवर्तनहरूका लागि भूमिका निर्वाह गर्नुभयो, काङ्ग्रेसले काङ्ग्रेसका नेताहरूले त्यो भूमिका निर्वाह गरे, लास्ट टाइम संविधान निर्माणका लागि पनि त्यत्रो भूमिका निर्वाह गरे, तर चिकित्सा शिक्षा विधेयक छ नि त्यसमा चाहिँ डाक्टर गोविन्द केसीले उठाएका माग अनुसार आम नागरिकले अलिकति सहजताका साथ चिकित्सा शिक्षा पढ्न सक्ने व्यवस्था सहितको जुन विधेयक भन्यो त्यसमा कङ्ग्रेसको पनि लगभग समर्थन देखिन्छ, विधेयकको विरोध छैन, त्यस्तो विधेयक पारित गर्दाखेरि तपाईँहरूले ओनरसिप लिन सक्नु भएन, तपाईँहरूले यसलाई यसरी गरौँ, यसलाई कसरी लिउँ भने डाक्टर गोविन्द केसीले एउटा दूरदराजको नेपाली जनताको छोराछोरीले पनि मेडिकलमा कलेजमा पढ्न पाउनुपर्छ, त्यो मेडिकल कलेज गुणस्तर पनि हुनुपर्छ, सरल पनि हुनुपर्छ भन्ने कुराहरूलाई मध्यनजर राखेर डाक्टर गोविन्द केसीले आफ्नो अनसन प्रारम्भ गरेको र हामीले सम्झिनु पनि पर्छ। एउटा समाजको सामाजिक अभियन्ताले समाजको परिवर्तनको लागि, नेपाली जनताको पहुँचको लागि, स्वास्थ्य शिक्षाको पहुँचको लागि आन्दोलन गर्दै गर्दाखेरि हामीले सोच के गर्नुपर्छ भने हिजोको दिनमा नेपाली काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देवालले डाक्टर गोविन्द केसीसँग सम्झौता गर्नुभयो र त्यो सम्झौता बाहिर आयो र त्यस बेला तत्कालीन प्रधानमन्त्री शेरबहादुर देवालको क्याबिनेटले जुन सम्झौता गरेको थियो त्यही अनुसारको अध्यादेश पनि जारी गर्यो। यो कुरा हामी स्मरण गर्न जरुरी छ र अहिलेको सरकारले फेरि अहिलेको सरकारले त्यही अध्यादेशलाई, त्यो सरकार भनेको सरकार हो, उसले सरकारले जनतासँग गरेको सम्झौतालाई परिवर्तन गर्नु पर्दैन, परिवर्तन गर्दाखेरि कारण देखाउनुपर्छ। तर एउटा जनतासँग सरोकार हुने विषयवस्तुमा हिजोको दिनमा नेपाली काङ्ग्रेसको नेतृत्वको क्याबिनेटले अध्यादेश लिएर आयो, तर अहिलेको सरकारले हामीले मुख्य रूपबाट जान्नुपर्ने कुरा के हो भने, मैले यसमा भन्न खोजेको जस्तो यो विधेयकमा डाक्टर गोविन्द केसीले उठाएका मागहरू र सरकारसँग भएको सम्झौता अनुसार पनि 95% माग पुरा भएको भनिएको छ। सत्तारूढ दलहरूले पनि सबै माग पुरा गरिदिउँ भनेका छैनन्, एटलिस्ट 95% अर्थात् ल 95 बढी भनेको पनि 90% माग पुरा भएको भए पनि अब सरकारी मेडिकल कलेजले 75% छात्रवृत्ति उपलब्ध गराउनुपर्ने भएको छ, जसका कारण हामीले भनेका जस्तै, गोविन्द केसीले भनेको जस्तै, तपाईँहरूले पनि गोविन्द केसीलाई साथ दिँदा भनेको जस्तै गरिबका छोराछोरीलाई पढाउनु त अलिक सजिलो भयो नि त, 75% छात्रवृत्ति पाएपछि। यस्तो विधेयकमा तपाईँहरूले ओनरसिप लिन सक्नु भएन, यो विधेयक आउँदाखेरि तपाईँहरू अर्कै उसमा मिसनमा हुनुहुन्थ्यो। होइन, बिल्कुलै होइन, बिल्कुलै हेर्नु, यसलाई यसरी लिनुपर्छ हो होला। डाक्टर गोविन्द केसीले भनेका कुराहरू, दूरदराजमा मेडिकल कलेज, त्यो पनि राम्रो मेडिकल कलेज खुल्नुपर्छ भन्ने मान्यताबाट विश्वविद्यालय खोल्नुपर्छ, एफिलिएटेड धेरैलाई दिनु हुँदैन किनभने क्रमशः दिनुपर्छ, अहिले गुणस्तर मेडिकल कलेज खोल्नुपर्छ, राम्रो शिक्षा राम्रो उत्पादन गर्नुपर्छ भन्ने उद्देश्यबाट यो आएको हो। मैले यसलाई एक मात्र कहाँ जोड्न खोजेँ भने हिजोको दिनमा कङ्ग्रेसको सरकार भएको बेलामा डाक्टर गोविन्द केसीका मागहरू पुरा गर्नको लागि अध्यादेश लिएर आयो, तर अहिलेको सरकारले डाक्टर गोविन्द केसीसँग सम्झौता गर्ने र त्यो सम्झौतालाई हामीले पालना गर्छौँ भने सरकारले सदनमा समेत आएर बोल्ने मात्रै होइन लेखेर पनि त्यहाँ टेबल बुक छ। हेर्नु,
टेबल भइसकेको कुरालाई अब इमान्दारीपूर्वक सरकारले त्यो विधेयक बनाउने कि नबनाउने, हाम्रो किनभने सदनमा सरकारले आएर बोलिसकेपछि सदनमा जुन कुरा सरकारले बोल्ने हो त्यो कुरा पुरा गर्नुपर्छ कि पर्दैन, एउटा कुरा यो संसदीय मर्यादाभित्रको कुरा हो, यो कुनै बाहिर गएर आन्दोलनमा सडकमा कुनै व्यक्तिसँग गरेको कुरा होइन, यो सदनमा आएर सरकारले जस्तो गोविन्दले गरेको सम्झौता हामी कुरा गरेर हामी विधेयक लिएर आउँछौँ भनेर सदनमा आएर त्यो कुरा त्यो प्रतिवेदनलाई पेस गरेको कुरा हो, लिखित रूपबाट पेस गरेको कुरा हो, र त्यसपछि त्यसैलाई त्यो लिखित पेस गरेको कुरालाई मान्यता दिएर सरकारले विधेयक लिएर आउनुपर्नेमा सरकारले त्यो सम्झौता अनुसारको विधेयक पूर्ण रूपबाट लिएर आएन पहिलो कुरा, र दोस्रो कुरा सदनमा प्रमुख प्रतिपक्षी दलले अहिले नै अहिले फागुन 21 गतेसम्म संविधानसँग बाजिएका सयौँ ऐनहरूलाई संशोधन गरेर लिएर आउनुपर्ने दायित्व यो सरकारको थियो, जसरी यसभन्दा पहिलाको सदनमा मौलिक हकसँग जोडिएका कानुनहरू बनाउनु पर्छ भनेर जुन एउटा समयको लिमिटेसन थियो त्यो अन्तर्गत सरकारले त्यो संशोधन लिएर आउनु पर्यो भनेर सदनमा स्मरण गराउन चाहन्छु। पाँचवटा समितिको विशेषज्ञ समितिको नेतृत्व त अध्यक्षता त काङ्ग्रेसले गर्यो र त्यो मौलिक हकको कानुनहरू बनाउनको लागि सहयोग गर्यो सरकारलाई भने अहिले सरकारको प्राथमिकता थियो संविधानसँग बाजिएका कुराहरूलाई लिएर आएर फागुन 21 गतेसम्म संशोधन गर्ने त्यो तयारी सरकारको हुनु पर्थ्यो र त्यो तयारी सरकारको देखिएन। सरकारले आफ्नो गर्नुपर्ने कर्तव्यहरू आफूले ल्याउनुपर्ने बिलहरू नल्याउने र अहिले प्रमुख प्रतिपक्षी दलले सदनमा बोलेका कुरालाई पालना गर्नु पर्यो, सरकारले सदनलाई ढाक्नु भएन, सदनमा आएर बोलिसकेका कुरालाई तोडमोड गर्नु भएन, किनभने हिजोको दिनमा सरकारले सम्झौता गर्ने आजको दिनमा स्मरण गरौँ सम्माननीय प्रधानमन्त्रीजीले सदनमा के भन्नु भने यो बिलको विषयमा हामी संसदलाई निर्देशन गर्न सक्दैनौँ भनेर भी जारी गर्न सक्दैनौँ भन्ने कुरा गरेर सदनमा बोलेका कुराहरूबाट भाग्न खोज्ने देखिन्छ। त्यही भएर यस्ता किसिमका अभ्यासहरूले एउटा संसदीय गलत अभ्यासको नजिक प्रारम्भ हुन्छ भनेर प्रमुख प्रतिपक्षी दलले आवाज उठाएको, त्यति मात्रै होइन सदन चल्दै गर्दाखेरि सामान्य सभामुखज्यू जुन एउटा कुनै पार्टीको पनि होइन उहाँले त पार्टीको दल त्याग गर्नुपर्छ सभामुख भइसकेपछि, त्यही भएर हामीले बारम्बार आवाज के उठाएका थियौँ भने संविधानले कानुनले त्यसै सभामुखको उपसभामुख फरक फरक दलको हुनुपर्छ भनेको होइन, यस्तै संसदमा सङ्कट आइपरेको बेलामा त्यसलाई व्यवस्थापन गर्नको लागि पनि र संसदीय मर्यादा अनुसार पनि सभामुखको उपसभामुख अलग अलग हुनुपर्छ भनेर आवाज उठायौँ, तर सत्तारूढ दलले त्यसलाई कहिले पनि कार्यान्वयन गर्ने कुरा अगाडि बढेन। स्मरण गरौँ प्रमुख प्रतिपक्षी दलले यो विषय उठाएर कति दिनसम्म सदनलाई रोक्ने कोसिस पनि गर्यो तर सदन रोकिनु हुँदैन भनेर धेरै आवाज उठाइसकेपछि हामीले संविधान अनुसार सत्तारूढ दल चल्नुपर्छ भनेर हामीले बारम्बार आवाज उठाउँदाखेरि संविधानको त्यो स्पिरिटलाई सत्तारूढ दलले व्यवस्था गर्यो, तर आज आएर फेरि सभामुख एउटा तटस्थ नेता सदनको नेता हुनुपर्ने कुनै पनि समस्यालाई निकास दिनुको लागि सभामुखले कार्यव्यवस्थाको बैठक बोलाएर प्रमुख प्रतिपक्षी लगायत अरू दललाई बोलाएर कुनै पनि विषयमा विवाद उत्पन्न भएपछि निकास गर्नुपर्ने, तर त्यो अभ्यास भएन, औपचारिक ढङ्गबाट त्यो अभ्यास भएन, अनौपचारिक ढङ्गबाट भेटघाट हुने काम भयो तर औपचारिक ढङ्गबाट त्यसलाई व्यवस्थापन गर्ने कुरा भएन। त्यही भएर दुईवटा कुरा छ, एउटा सरकारले सदनमा आएर बोलेको कुरालाई पुरा गर्ने कि नै, दोस्रो प्रमुख प्रतिपक्षी दलले एउटा मुद्दा उठान गरिराखेको छ त्यसलाई निर्णय नगरिकन प्रमुख प्रतिपक्षी दल सदनमा व्हेल भनेको त प्रमुख प्रतिपक्षी दलले आफ्नो आवाज उठाउने सम्मको ठाउँ हो र मर्यादा पालक भनेको सभामुखको सुरक्षाको लागि प्रतिनिधि हो, तर यहाँ के देखियो भने प्रमुख प्रतिपक्षी दल आफ्नो ठाउँबाट उठिसकेपछि भेलमा गइसकेपछि सरकारले यही बिललाई अरू बाजिएका अरू कानुनहरू अरू विधेयकहरू ल्याउन छोडेर यही बिललाई पास गराउने भनेर हामीसँग दुई तिहाई छ हामीसँग बहुमत छ भनेर सरकार बनाउन सकिन्छ बहुमत भएर, तर सदनको मर्यादा त दुई तिहाईले चल्दैन नि, हिजोको दिनमा पनि बहुमत नभएको बेलामा दलहरूले मिलेर चलाएको दुई तिहाईको कुरा आउँदाखेरि चाहिँ संसदमा यो कङ्ग्रेसले सुरु गरेको अभ्यास भन्ने अब यो पटक पटक तपाईँले भनिएको पनि होला, यसको तपाईँले जवाफ दिइराख्नु पर्दैन, कङ्ग्रेसकै नेता रामचन्द्र पौडेल सभामुख हुँदाखेरि सुरु गरेको अभ्यास भन्ने आरोप छ, यस त्यसबाहेक जस्तो उनीहरूले दुई तिहाई पाएको छ, दुई तिहाई पाएकोले आफूले चाहे अनुसारको कानुन बनाउन नपाउने, उनीहरूले जुन आश्वासन दिएर अथवा जुन खालका योजनाहरू अगाडि सारेर चुनाव जितिरहेछन् त्यो अनुसारको कानुन बनाउन नपाउने, होइन सदनमा आएर बोल्दाखेरि विचार गर्ने कि नगर्ने सरकारले, सदनमा जेसुकै कुराहरू भनिदिने, सदनमा आएर नाच्ने, सदनमा लेखेर दिने हामीले यो काम पुरा गर्छौँ, बाहिर भने जस्तो होइन नि, सदनमा आएर चुनावमा जनताको माझमा गएर
आफ्ना घोषणापत्र जारी गरेर हामी वृद्ध भत्ता बढाउँछौँ, हामीले रोजगार दिन्छौँ भनेर भन्ने आज एक वर्षसम्ममा बढाउनुको सट्टा महँगी मूल्य वृद्धि बढाउने, करको दायरा बढाउने, अर्थतन्त्रलाई खस्किदो अवस्थामा गर्ने, रोजगारहरूको सृजनाहरू टिप्पणी नगर्ने, वैदेशिक लगानी आकर्षण गर्न नगर्नु सक्ने अनि मुलुकको अर्थतन्त्रलाई यहाँ पुर्याइदिने समृद्ध नेपाल सुखी नेपाली भन्ने, सुखी नेपालीको लागि त पहिला समृद्ध नेपाल बनाउनु पर्यो नि। नेपाल समृद्ध नबनाएर ठिकै त होला, 10 वर्षपछि यो मुलुकमा रेलमार्गको आवश्यकता पर्ला, पानी जहाजको आवश्यकता पर्ला, त्यस बेला होला 10 वर्ष पर्ला, तर आजको आवश्यकता के त, आज सुखी नेपाली हुनको लागि एउटा धुलो र धुवा रहित बाटो मात्रै बनायो भने पनि मुलुकमा एउटा विकासको पथतिर मुलुक लाग्छ र मुलुकको जनताको स्वास्थ्य अत्यन्त राम्रो हुन्छ, सुखी नेपाली हुन सक्छौँ। धुलो र धुवाला धुलो रहित धुवा र धुलो रहित वातावरण बनाउने बित्तिकै मुलुकमा जनताहरूको स्वास्थ्यमा असर गर्ने कुराहरूतिर जाने कि समृद्ध नेपाल बनाउने भन्ने नाममा, समृद्ध नेपाल बनाउने नाममा सुखी नेपाली त आजको नेपाली सुखी हुनु पर्यो नि, आजको जनता सुखी हुनु पर्यो, त्यसको अनुभूति दिने किसिमको काम गर्ने कि नगर्ने, मैले यसलाई त्यो कहाँ जोड्न खोजेँ भने हेर्नु, त्यसलाई गम्भीरतापूर्वक के लिनु पर्यो भने दुईटा विषयवस्तुलाई एक त सँगै जोड्नु भएन एक कुरा, दोस्रो कुरा संसदीय अभ्यास अन्तर्गत संसदमा बोलेका कुरामा अत्यन्त इमान्दार सरकार हुनुपर्छ, चाहे जुनसुकै सरकार होस्। हिजोको दिनमा यो सरकारले गर्यो त्यो सरकारले गर्यो भन्दा पनि सदनमा बोलेका कुरामा इमान्दार सरकार हुनुपर्छ, हाम्रो मान्यता त्यो हो, संसदको मर्यादा राख्नु पर्यो, संस्कार सुधार्दै जानु पर्यो, मर्यादा हुनु पर्यो, सदनलाई ढाक्न छल्न पाइएन। र तेस्रो कुरा, सदनमा प्रमुख प्रतिपक्षी दलले आफ्नो एजेन्डा उठाउँदा उठाउँदै बहुमत छ भनेर संसदलाई मुठभेडतिर लग्ने होइन, अहिले त शान्ति प्रक्रिया र संविधानलाई कार्यान्वयनतिर गएर इमान्दारीपूर्वक अगाडि सरकार बढ्नु पर्नेमा संसदलाई मुठभेडतिर प्रमुख प्रतिपक्षी दललाई व्यवस्था गर्नेतिर सरकार जुन उन्मुख भइराखेको छ त्यसबाट हामीले जुन संविधानका उपलब्धि प्राप्त गरेका छौँ त्यो कमजोर नहोस् भनेर प्रमुख प्रतिपक्षी दलले यो आवाज उठाएको छ। र यस्ता किसिमका सरोकार हुने विषयवस्तुमा सरकारको ध्यान आकर्षण सदनबाट प्रमुख प्रतिपक्षी दलले उठाइरहेको छ। हजुर, अब यो प्रसङ्ग जस्तो शान्ति प्रक्रियाको प्रसङ्ग निकालिहाल्नुभयो होइन, शान्ति प्रक्रिया यतिखेर टुङ्गोमा पुगेको छैन अझै पनि, हुन त शान्ति प्रक्रिया टुङ्गोमा पुर्यायौँ भन्ने भए पनि यो द्वन्द्वकालीन घटनाका इस्युहरू बेला बेला उठ्ने गरेका छन्। अहिले पनि यो कुराले चाहिँ नेपाली कङ्ग्रेस जसले शान्ति प्रक्रियाको लिडिङ गरेको थियो, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नेपाली कङ्ग्रेसलाई नै सबैभन्दा बढी यो शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने जिम्मेवारी पनि छ, दायित्व पनि छ। अहिले प्रतिपक्षमा हुँदाखेरि पनि त्यो बाहेक शान्ति प्रक्रिया टुङ्गिएन भने यसले घाटा पनि नेपाली कङ्ग्रेसलाई गर्छ होइन। शान्ति प्रक्रिया भनेको हेर्नुहोस् अब जस्तो द्वन्द्वकालीन इस्युहरू छन् नि, यी इस्युहरूका कारण नेपाली कङ्ग्रेसलाई पनि केही न केही घाटा हुन सक्छ, यी टुङ्गोमा पुगेन भने यतिखेर सत्तारूढ दल घाटा भन्दा पनि यो राष्ट्रिय राजनीतिसँग जोडिएको विषय हो, जनताले खोजेको परिवर्तनसँग जोडिएको विषयवस्तु हो, किनभने यसको प्रारम्भ नै तपाईँले हेर्नु स्वास्थ्य सालको आन्दोलनसँगै नेपाली काङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाले एउटा हतियारको राजनीति गरिराखेको माओवादी 10 वर्षसम्म द्वन्द्वबाट मुलुक आक्रान्त भइसक्यो मुलुक जसले विकासलाई ठप्प पारेको थियो, मान्छेको शान्ति सुरक्षालाई आघात पुर्याएको थियो, जनतासँग सरोकारहरूसँग जोडिएको थियो शान्ति सुरक्षा, र त्यस बेला शान्ति प्रक्रियाको प्रारम्भ गरेको नेपाली काङ्ग्रेसको नेतृत्वमा हतियारको राजनीति छोडेर विचारको राजनीतिमा संसदीय अभ्यासमा प्रवेश गराउने, किनभने त्यो जनताको चाहना थियो, मुलुकको राष्ट्रिय राजनीतिले मागेको परिवर्तन थियो, जनताले चाहेको कुराहरू थियो, सबभन्दा ठुलो कुरा थियो त्यसमा नेपाली काङ्ग्रेसको नेतृत्वले त्यसलाई सुरुवात गरेकै हो। र त्यस पश्चात जनताको अधिकारसँग जोडिएको, शान्ति प्रक्रियासँग जोडिएको, सेना समायोजनसँग जोडिएको संविधानमा ती मुद्दाहरूलाई लेखिने कुरामा त काङ्ग्रेसको नेतृत्वमा माओवादी सहकार्य गरेर अगाडि बढेकै हो नि, त्यो प्रक्रिया अहिले पनि टुङ्गिएको छैन। अहिले आयोगहरूले आफ्नो कामहरू अगाडि बढेको छ, आयोगले आफ्नो कामलाई पूर्णता दिएको छैन, शान्ति प्रक्रियाका यी कुराहरू, द्वन्द्वसँग जोडिएका कुराहरू, पीडितसँग जोडिएका कुराहरू, यी कुराहरू त अहिले बाँकी नै छ, त्यो सत्ता मात्रै चलाउनको लागि जनताले मत दिएको होइन नि, बाँकी प्रक्रिया पुरा गर्नका लागि तपाईँहरू बिचको यो सत्ता र प्रतिपक्ष बिच यो दूरी बढ्दैछ नि, यसले त पक्कै दुवै पक्षलाई घाटा गर्छ भन्ने हो मेरो कुरा। होइन, मलाई के लाग्छ भने हेर्नुहोस्, यो शान्ति प्रक्रियाको सुरुवात गर्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा अत्यन्त चुनौतीको बावजुद पनि शान्ति प्रक्रिया अगाडि बढाएको, र अहिले पनि यसका कतिपय मुद्दाहरू, द्वन्द्वसँग पीडित भएका कतिपय पीडा पाएका पीडितहरूका मुद्दाहरू अहिले पनि व्यवस्थापन हुन सकेको छैन, राहत दिन सकेको छैन, कुनै स्थापन गरेको गर्न सकेको छैन, त्यो परिवारलाई कुनै किसिमको पनि क्षतिपूर्तिदेखि लिएर
पहुँच हुने गरी थोरै बहुत होला तर पहुँच पुग्ने गरी कुनै पनि किसिमको कार्यक्रमहरू सरकारले गरेको छैन र यसको लागि यो द्वन्द्व सम्बन्धी विषयवस्तुलाई व्यवस्थापन गर्न जरुरी छ। त्यही भएर हामीलाई के लाग्छ भने सरकार यो विषयमा गम्भीर हुन अत्यन्त जरुरी छ किनभने यो विषय सरकारसँग जोडिएको विषयवस्तु हो र त्यसमा पनि माओवादी पार्टी जो अहिले नेपाल कम्युनिस्ट पार्टीको नाममा उहाँहरूको एकीकरण भएर सत्तामा पुगिसकेको दल पनि सँगसँगै छ। यो मुद्दामा सरकार उत्तिकै गम्भीर हुनुपर्नेछ तर हामी के देखेछौँ भने अहिलेसम्म यो विषयवस्तुमा सरकारले कुनै पनि कदमलाई अगाडि सारेको छैन। हजुर हजुर हस् यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ विचार राख्न दिनुभएकोमा। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सचेतक पुष्पा भुषाल। अहिले यो शान्ति प्रक्रियाको क्रोसममा हामी आयौँ तर विषय थियो संसदमा के अभ्यास हुँदैछ, सत्तारूढ दल र प्रतिपक्षी दल मुठभेडको अवस्थामा गएपछि यसले कस्तो खालको सन्देश दिन्छ। यो सँगै शान्ति प्रक्रिया टुङ्गोमा पुगिसकेको छैन तर सत्तारूढ दल र शान्ति प्रक्रियाको नेतृत्व गरेको यसभन्दा अगाडि प्रतिपक्षी दल अहिले कङ्ग्रेस बीच सहमति नभएसम्म यो शान्ति प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउन सकिन्छ, यसमा कतिपय द्वन्द्वका अवशेषहरू बाँकी छन्, यी कुराहरूलाई टुङ्गोमा पुर्याउनका लागि यो दूरी बढ्दाखेरि यसले केही घाटा पुर्याउँछ कि भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।